कुरामा सिकाउनु कुरो छैन काम नपाएर यो सिकाउँदै केटी पखात हुन्छ यता यहाँ उठेको छैन ऊ अनि घन्टीमा हाल्दै इटेर हुन्छ इटेरबाट दिनु नि भइगयो तिम्रो बोर्डिङमा आउँछ कि त्यो बोर्डिङमा दिनु ल अब यहाँ सुनसरीको क्षेत्रमा 4वटा बालन उठेको छैन क्या यसरी बुझ्न झापा डिस्ट्रिक्टबाट उठेको छ सुनसरीबाट हामी घन्टीमै दिउँला इन्डियन बेच्छ लगेर इन्डियामा बेच्छ तैँले झापाबाट उठ्दै तैँले यहाँ सुनसरीबाट कालो न कालो दारी पालेको छ राम्रो दारी पालेको झन् आफ्नो बाबा भित्र दारी काटेको छ म राम्रो कि त्यो के अरे बालेन राम्रो दुईजना एउटा कुरा सुन बालन कहाँबाट उठ्यो बुवाले भनेको मान्नु पर्छ कि त्यो बालेन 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 होइन बालन कहाँबाट उठेको छ झापा कहाँ बसी सुनसरी इटरी सुनसरी होइन सुनसरीको घन्टीमा को छ हो इटरीबाट सुनसरीमा दिनु बालेन घन्टीमा को छ घन्टीमा को छ सुनसरीमा समथिङ 14 4 नम्बरबाट के 14 छ अरे हैन हो त्यस्तो चाहिँ कुरा गर्न के गर्नु बालेनले बुनु छोरी हाम्रो देश डढायो बज्याले खरानी बनायो हामीलाई 10 वर्ष पछाडि धकेलो क्या ठिक छ कि तैँले भने ठिक छ बालनले जितोस् झापाबाट तर हामीले हाम्रो भोट त सुनसरीमा हो नि 4 नम्बर क्षेत्रमा हो कि होइन तिमीलाई यो पोलिटिकल कुरा स्कुलमा पढाउँछ हो स्कुलमा सिकाएको हो त्यतिकै फेसबुक अनि पढ्ने विद्यार्थीले फेसबुक हेर्छन् दुनियाँ हेर्छन् तिम्रो एकदम दृष्टि के भने म जसरी भए पनि 4 GPA ल्याएर म इन्जिनियर बन्छु डक्टर बन्छु भनेर भने पोलिटिकल इज नथिङ फर द स्टुडेन्ट ओके बालन झापाबाट जित्छ तर यहाँ सुनसरीबाट चाहिँ कसले जित्छ घन्टीमा तँ चाहिँ भन् न घन्टीमा मान्छे छैन जसले जित्यो भने बालन प्रधानमन्त्री हुन्छ नि त होइन बालन झापाबाट जित्छ ठिक छ तर घन्टीलाई भोट हाल्नु पर्यो नि ब्रो तर घन्टीलाई भोट हाल्नु पर्यो घन्टीलाई चाहिँ एउटा हाल्नु पर्यो क्या 4 नम्बर